कुल 753 स्थानीय तहमध्ये 739 तहमा वाणिज्य बैङ्कका शाखा सञ्चालनमा आएका छन्। नेपाल राष्ट्र ब्याङ्कले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार अझै 14 स्थानीय तहमा शाखा खुल्न बाँकी छ। मुलुक सङ्घीय संरचनामा गएपछि सरकारले कुनै पनि स्थानीय तहको कारोबार वाणिज्य बैङ्क मार्फत गर्नुपर्ने व्यवस्था गरेको थियो। सोही अनुसार नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई सबै स्थानीय तहमा शाखा विस्तार गर्न निर्देशन दिएको थियो। भौगोलिक अवस्था, विद्युतको पहुँच, इन्टरनेटको सुविधा नहुनु र सुरक्षाका दृष्टिकोणले ब्याङ्कहरूले केही स्थानीय तहमा अझै पनि शाखा स्थापना गर्न नसकेको बताएका छन्। 2076 भदौ मसान्त सम्ममा वाणिज्य ब्याङ्कका शाखा पुगेको स्थानीय तहको संख्या, प्रदेश एक स्थानीय तहको संख्या 137, ब्याङ्क पुगेको स्थानीय तह 136, प्रदेश दुई स्थानीय तहको संख्या 136, ब्याङ्क पुगेको स्थानीय तह 134, प्रदेश तीन स्थानीय तहको संख्या 119, ब्याङ्क पुगेको स्थानीय तह 117, गण्डकी प्रदेश स्थानीय तहको संख्या 85, ब्याङ्क पुगेको स्थानीय तह 84, प्रदेश पाँच स्थानीय तहको संख्या 109, ब्याङ्क पुगेको स्थानीय तह 109, कर्णाली प्रदेश स्थानीय तहको संख्या 79, ब्याङ्क पुगेको स्थानीय तह 77, सुदूरपश्चिम प्रदेश स्थानीय तहको संख्या 88, ब्याङ्क पुगेको स्थानीय तह 82। तथ्याङ्क अनुसार हालसम्म प्रदेश पाँचका सबै स्थानीय तहमा ब्याङ्कका शाखा पुगेका छन्। प्रदेश एकको एक, प्रदेश दुई र तिनको दुई दुई, गण्डकी प्रदेशको एक, कर्णाली प्रदेशको दुई र सुदूरपश्चिमको छवटा स्थानीय तहमा बैङ्कका शाखा पुग्न नसकेका हुन्। यस्तै राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कमा वाणिज्य ब्याङ्कहरूको कुल शाखा संख्या 3740 पुगेको छ। कुल बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा संख्या भने 8970 पुगेको छ।